اسفلي؟ ايه ده؟ مش عارفه نقول اسفلي. اسفلي زي سابرينا. هو تيمي طن هاجي باباي अनि माने बोट गर्दिनु होला तुबा राजा सम्म छ मात्र छैन हाम्रो सबै नमस्ते. मेरो सो हेरिदिनुहुन्छ. मेरो सोमा म चाहिँ त्रिषा र आज मसँग तपाईँहरूकै डिमान्डमा एकदमै हाम्रो एकदम डिमान्ड भएको मान्छेहरू म लिएर आएको छु यहाँ. होइन, कस्तो लाग्छ धेरै डिमान्ड आउँदाखेरि चाहिँ कस्तो लाग्छ? डिमान्ड आउँदाखेरि चाहिँ हुन्छ नि साइडिन चाहियो, अनुभव चाहियो भनेर एकदमै खुसी लाग्छ. एकदमै खुसी लाग्छ. अनि हजुरलाई कस्तो लाग्छ त? मलाई पनि राम्रो लाग्छ नि. अब मलाई मलाई कसैले सोध्या छ अनुभव भनेर मलाई खुसी है. अन्त सो फाइनली मैले अनुभव र सेरिना ल्याउन म सफल भएको छु. एकदम लामो समयदेखि हो कि होइन, कति बिजी हुनुभएको थियो. दसैँ कस्तो भयो? रमाइलो भयो. दसैँ रमाइलो भयो. सो आज मोमो मैले आज कमेन्ट हेरेको थिएँ होइन, त्यहीमा चाहिँ पानीपुर र मोमोमा चाहिँ कुन चाहिँ गराउने भनेर. अझ सक्यो कि पानीपुरी र मोमोमा कुन गराउने भनेर चाहिँ कमेन्टमा हेर्दाखेरि चाहिँ मोमो. सो मैले मोमो गर्दै सो सेटिना चाहिँ भेज हुनुहुन्छ, उहाँले भेज मोमो खानुहुन्छ र उहाँ चाहिँ नन भेज. उहाँ भेजलाई छुनुहुन्न उहाँले चाहिँ, हो कि होइन? तर छुनुहुन्न, तर हो कि होइन? अघि भर्खर झगडा गरेर आएको थिएँ, यस्तो पनि भेज हो? यस्तो लतपत्ते कस्तो लतपत्ते छ? लतपत्ते नि मिठो हुन्छ नि त भेज. त्यत्रो ठुलो ठुलो छ, कसरी मुखमा आँट्छ यत्रो सानो मुख? अटिहाल्छ यत्रो ठुलो मुख छ, कहाँ सानो मुख छ? सो अब हामी सेटिना र अनुभवको चाहिँ हामी च्यालेन्ज गर्दैछौँ. सो आज कसले जित्छ होला? अफकोर्स सेटिना यो एकदम ट्राई गर्नुपर्छ. एकदमै त्यस्तो होइन, हातले खाने नि त, हातले खाने. ल, हातले खायो भने चाहिँ चाँडै खान सकिन्छ कि है. सो मैले चम्मच निकालेँ, रेडी गरेँ हामी. रेडी अफ कोर्स 30 सेकेन्ड. त्यही भएर बर्गर सक्का रहेछ. अहिले यस्तो भनिहाल्नु, अहिले चाहिँ 10 मिनट लगाउँछु थियो थाहा छ. ओके, सो टाइमर मैले चाहिँ 5 मिनट लगाउँछु. ल, हातले खायो मलाई म जितेपछि मलाई एडभान्टेज हुन्छ नि. ओके ओके, म यो चम्चा पनि खान्छु, दुइटा चम्चाले. सो मैले अनुभव र सेटिनालाई 5 मिनट दिएको छु है. 5 मिनटमा उहाँले कति सक्नुहुन्छ खानलाई? ओके, ल स्टार्ट. 5 मिनट छ है, धेरै छैन. मैले 5 मिनट धेरै राखेँ जस्तो छ, तर होइन कति सक्नु कतिमा सक्नुहुन्छ तर. ल, म बोल्दिनँ ल. आइस्ता
Of course, tinta, tinta, tinta. 30 seconds ma sakauni bhane ni timle. Ma yo time. Time, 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 time. 2:30 minute bhayo hai. 30 minute ma sakauni bhane 2:30 minute. Amma, amma, amma. This very how? On. Hanne ne. Man, no. Do you need to go? Mama! I'm trying to do this. Do you know how my birthday is? I know, I know. यो दे सबैले देखि सक्नु हुन्छ यहाँ चाहिँ चाहिँ दिन लेट्स सी कोही अघि पिलो छ तपाईँले देखि सक्नुहुन्छ विनर चाहिँ अनुभव हुनुभयो र जिस्कै जिस्कै खानुभएको छ होइन किनकि एकदम स्लोली खानुभएको छ उहाँले चाहिँ एउटा सक्नुभयो सो विनर मैले विनर गर्नु भन्दा पनि ल सेरिनाले विनरलाई उनीहरूको हात हात उठाइदिनु ल विनरको हात उठाउनु न होइन आफै उठाइदिने कि यो आफै अनाउन्स गर्नु ल एन्ड द विनर इज अनुभव यस्तो नजारा पनि देख्नु पऱ्यो कि होइन डोन्ट माइन्ड है हामी भेरी खान्छ सो दुई प्लेट राखिदिएको भए पनि हुनेछ मैले चाहिँ दुई प्लेट अनुभवलाई होइन एक प्लेट चाहिँ स्वेटिनर राखेको भए पनि बरु अलिक बस्ती हुन्थ्यो कि जस्तो लाग्यो मलाई होइन के छ विचार एक प्लेट भन्नु भयो अब हाने मान्छेले त भयो भने आउँछ नि मलाई लाग्छ कि होइन अनुभवले अझै एक प्लेट थप्दा पनि हजुरले चाड सक्नुहुन्न सक्छु फास्ट हाउ फास्ट म जस्तो मान्छे त अब के के भन्नु म जस्तो विनर त अब के भनौँ सो आजको विनरलाई चाहिँ चक्लेट छैन बर्गरको एउटा बर्गर ह्याम प्याक गरेर चाहिँ यहाँ चाहिँ गिफ्ट ह्याम पनि हुन्छ त्यो चाहिँ म अहिलेसम्म पछि दिन्छु होइन र अब चाहिँ हामी दसैँको कुरा गरिन्छ विनर त हजुर थाहा पाइसक्नु भयो पहिला पनि अहिले पनि एज अलवेज खाएपछि ढार्सिदा नै पार्नु मन लाग्दैन भने खाएपछि ढार्सिदा गर्नु मन लाग्छ लाग्दैन सो अनुभव जितेर कस्तो लगाइरहेछ त अलवेज जहिले पनि तपाईँले जित्नुहुन्छ एउटा मोमो खाएर प्राउड चाहिँ मान्नुपर्छ हो हुन त मोमो खाएर तपाईँले के जित्नुभयो तपाईँको गिफ्ट हेम्पर के बर्गर वान बर्गर ह्याम अनि त्यसपछि ऊ के फ्रेन्च फ्राइज फ्रेन्च फ्राइज बर्गरमा त प्याक गरेरै आउँछ त मैले होइन नि त त्यसमा त्यसमा आउँछ मैले थाहा छैन कि अनुभवले मलाई यति माया गर्छ कि होइन मेरो नाम पनि राखिसकेको छ उसले चाहिँ नाम भन्नु न मेरो त्रिशा मुसी है त्रिशा मुसी यत्रो हट्टाखट्टो छु नि त म होइन त्यही पनि मलाई मुसी राखिदिन्छ मेरो क्युटी क्युटी हो कि होइन मैले धेरै माया गर्छु नि त है सो ल अब यतरी लाउने यसरी कुरा गर्ने ल उछेक्यो यसरी अनि यसरी ल कति राम्रो छ अर्को जोडी दिदी भाइको जोडी ओके मैले कहाँ पो सुनेको थिएँ यु नो पहिला हामी फ्रेन्ड्स थियौँ अब चाहिँ हामी फ्रेन्ड यु नो ओके पहिला हामी दिदी भाइ थियो अहिले चाहिँ हामी फ्रेन्ड्स हो कि होइन सो फेरि दिदी भाइ किन किन समयले साथ दिएन ए भनी चाहिँ ट्राई त गर्नुभएको थियो फ्रेन्ड्स भन्ने हजुर अरू फ्रेन्ड्स हो कि होइन हामी पहिला सुटिङमा जाँदाखेरि सुटिङ भरि अनि त्यसपछि त्यसको एक दुई महिनापछि दिदी भाइ थियौ त्यतिखेर अनि त्यसपछि फेरि एक दुई महिनापछि हामी फ्रेन्ड्समा भयौँ त्यसपछि फेरि अहिले आएर हामी दिदीभाइमै किन उहिलेको कुरा जनता जान चाहन्छ किन कसरी ल आखिर त्यस्तो के भयो
उहिलेको कुरा खुलेर गयो, हैन खुलेर गएको चाहिँ नि भक्र अस्ति कुरा हो यो चाहिँ एक महिना भयो होला सायद, हैन मलाई भन्नु पर्यो न भदौ असोज कार्तिक दाजु बहिनीको रिलेसन राम्रो हुँदैन कि दाजु भाइको झन् ए दाजु भाइ दिदी बहिनी दिदी दिदी भाइ राम्रो हुँदैन कि फ्रेन्ड्स ठिकै छ होइन होइन दिदी भाइ ठिकै छ अब पछि ठुलो भएपछि तपाईँ दुईजना हिरो हिरोइनको रोल खेल्नुपर्छ त्यतिमा सिनहरू हुन्छ भनौँ न अब आउने तपाईँको जेनेरेसन झन् कस्तो कस्तो आउला हो कि होइन भन्नुहोस् त ल हजुरको मामा यहीँ अगाडि हुनुहुन्छ त्यति बेला के गर्नुहुन्छ हजुर मेरो दिदी के हजुर मेरो भाइ के फ्रेन्ड्स होइन यो दिदी भाइ साथी साथी हो त्यसको चाहिँ उयो गरौँ दसैँको कुरा गरौँ अब हेप्पी बिलेटेड दसैँ हेप्पी बिलेटेड दसैँ अनि टिका टिका पनि धेरै रमाइलो भयो टिकाको दिन धेरै लाउन पाएन त्यही भएर पैसा चाहिँ कमाउनु भयो कि कति कमाउनु भयो यस्तो हेर्नु है त एकचोटि होइन हामी एउटा ठाउँमा गएको थियौँ हजुर एउटा ठाउँ अब बुझ्नु न मामा घर गएको थियौँ त्यहाँ टिका लगायौँ खामा पैसा दिएको थियो कति थियो त्यही खाना थियो होइन जस्तो पब्लिकमा खोलेर हेर्न त गाह्रो भयो टिका लगाउने बित्तिकै टोइलेट आयो भनेर गयो टोइलेटभित्र खोले हेरेँ हात धोएँ अब प्रिटेन्डिङ ड्याट म टोइलेट गएँ हात धुनुपर्छ नि त अनि त्यही भएर खाम खोले हेरेँ बन्द गरेँ पकेटमा राखेँ हात धोएँ होइन कति थियो त त्यसमा 505 त्यत्रो रहेछ कति रहेछ त केटा मान्छेलाई पाउन होइन टिका लगाएर अनि खोलेपछि अनि टोइलेटबाट बाहिर निस्केपछि सबैले सुने ए मैले मेरोमा त 500 कति रहेछ भनेर सो ह्याप्पी एकदमै आया जिब्रो निकालेर कुरा गरिरहेछ त्यो दाँतमा लाग्छ कि गर्नु हुँदैन है ओके सो सेटिन हजुर हजुर पनि सुनाउनु खोजिरहनु भएको थियो मेरो दसैँ अब दसैँमा लाइक हामी लिङ्गी पिङ खेल्यो कजन्सहरूसँग रमाइलो गऱ्यो हामी भेजिटेरियन हो त्यही भएर ननभेज खाँदैनौँ कति बेसी घर जानुभएको थियो होइन सुटिङ वैशाखमा भएको थियो जेठ असार साउन भदौ असोज कार्तिक 6 महिनापछि भएको थियो 6 महिनापछि हजुर सो अनुभवले त सुनाउनु भयो रमाइलो अब हजुरले के त्यस्तो भएको थियो कसरी हुन्छ नि होइन दसैँमा त के गरियो कसरी मनाइयो दसैँमा मलाई सबैले दक्षिणा दिश अब छोरीहरूले त अटोमेटिकली छोराभन्दा धेरै पाउँछ त्यस्तो रिचुअल होइन अहिले चाहिँ ब्रेक भयो उहाँले पाउनु भयो रहेछ 500 कति उसले त मामा घरमा पाएको हो नि त मामा घरमा त भान्जा भएर गएको नि त ए सबैले खै मैले सुने अनुसार चाहिँ केटा मान्छेले टिका लगाएर चाहिँ पैसा पाउँदैन पाउँदैन कति टोटल कतिको माया आएर न मामुलाई थाहा छ मामु कति कमाउनु भयो कति मलाई के थाहा उसलाई सोध्नु न अब आउनु भने मलाई यति हेप्छ हजुरको धेरै हुँदैन छ के एकदम ल कुरा गर्ने अब इन्टरभ्यू हो यो अनुभवको चाहिँ एउटा मैले कुरा थाहा पाएँ दसैँभरि उसले भनिदिउँ कि नभनिदिउँ हजुरले पनि थाहा छ ओके आज म अनुभवको दसैँमा के गरेर बिताएँ त्यो खुलासा गर्ने छ उसले दसैँमा म्युजिकली मनाएर दसैँ बितायो एनी टाइम एक दिनमा त्यसै जम्मा 3-4 वटा एक दिनमा 3-4 वटा मान्छेले एक दिन गर्ने फुर्छ एउटा गर्ने फुर्सद हुँदैन सक्यो त्यसरी कुनै बेलामा एकचोटि
कुनै बेला मैले भने इन्टरभ्यू हो कि ओके अब हामी चाहिँ एउटा कुनै गेम खेलौँ न है एकदम मनपर्ने गेम के हो तपाईँहरूको चोइस छ भने गेम खेलाउँ स्वराज मैले चाहिँ तपाईँहरूलाई चाहिँ कुनै एउटा शब्द भन्नु पऱ्यो एकदम माया देखाइरहेको छ के हो राज के हो ल फर्स्टमा मलाई वर्ड भन्छु म एक्टिङ गरेँ अनुभव फर्स्टमा अनुभव के अहँ बिचमा बस्न पाइँदैन अहिले एक ओके ल यस्तो खतरा दिएको छु मैले ल तपाईँहरूले पनि सक्नुहुन्छ म तिमी तिमी त हजुर तपाईँ हजुर तिमी म अनुभव रेग्मी अनुभव रेग्मी अनुभव बोलेको अहिले बोल्दै गर्छ बोल्छ जिस्काउँछ अनुभवले म जिस्काउँछु अनुभव जिस्किन्छ अनुभव बोलेर जिस्किन्छ अनुभव बोल्दै जिस्किन्छ अनुभव मुसा अनुभव मुसा ओके अनुभव मुसा त मेरो मुसीलाई चाहिँ म अनुभव मेरो भाइ हो नि त तिम्रो मुसी राखिदिन्छु मैले हो कि होइन मुसा मुसा र मुसी हस् अब अनुभवको बारे कस्तो गेस गरेको लास्टमा बल्ल अब यस्तो बुझिहाल्यो मुसा यस्तो हुन्छ र चु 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 है ठिक छ ल म सेड्रिना सेड्रिना शर्मा सेड्रिना सेड्रिना पुजारी अनुभव होइन सेड्रिना कसरी बुझौँ माथि गयो सेड्रिना अनुभव सेड्रिना कसरी बुझौँ सेड्रिना सेड्रिना माथि तिमी माथि तिमी सेड्रिना माथि सेड्रिना म माथि सेड्रिना म सेड्रिना तिमी अझै थाहा भएन सेड्रिना म भन्दा अग्लो सेड्रिना अग्लो सेड्रिना अग्ली यो इसारा चाहिँ यो भएन यो कसरी हो यो इसारा भएन ल सेड्रिना वान्स मोर ल फेरि प्रिसिका दिदी प्रिसिका दिदी सेड्रिना सेड्रिना ठिक ल यो चाहिँ गीत राम्रो र त्यसपछिको सेड्रिना ल ल मुखले भने पनि हुन्छ ल साइकल होइन होइन ल मुखले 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 भन मेरो दिदीको नाम प्रसिका थापाले हो सेड्रिनाको नाम प्रसिका हो तिम्रो दिदीको नाम प्रसिका थापाले हो तिम्रो दिदीको नाम सेड्रिना हो तिम्रो दिदीको नाम सेड्रिना शर्मा हो तिम्रो दिदीको नाम सेड्रिना ओके पास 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 तिमी मेरो दिदी होइन साथी हो ए सेड्रिना दिदी भन्दिन ल भन् ए भन्दिन ओके फाइन ओके भने नि ल के भनेको भन्दै ल सेड्रिना दिदी भन्दिन भनेर उहाँले मलाई भन्नुभएको थियो त्यही बुझाउनु खोजेको अनि सेड्रिना यस्तो यस्तो गर्छ यस्तो यस्तो हो नि त सेड्रिना भने यस्तो गरेर दिदी भइहाल्यो ठुलो भयो दिदी भयो नि त अनि बोल्दिनँ भनेर कसरी अगाडिबाट म त हाइट म हाइट हाइटको कुरा गरेर चाहिँ के जाइरहेको थियो उसलाई
कुच्याएको क्या मैले ल फेरि कुच्याउनु हुँदा एकचोटि भयो हजुर सर्नलाई आतुर भइसक्यो सो सेटिना एन्ड अनुभव एकदमै रमाइलो भयो है तपाईँले गिफ्ट ह्याम्पर पनि पाउनुभयो बर्गर पाउनुभयो होइन एकदम मनपर्छ बर्गर ओके त्यसो भए सो मै प्रदान गरौँ युजरले विनरलाई यो सिसिएफसीको गिफ्ट ह्याम्पर मैले अनुभवलाई दिँदैछु मनमा ढुङ्गा राखेर मनमा पत्थर राखेर दिँदैछु चितवन क्रिस्पी फ्राइड चिकन र एकछिन यो दिल्ली बजारमा छ भिजिट गर्नुहोला हजुरहरू पनि र यो डिभाइन म्युजिकलाई लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला र यो सेटिनाले एक्लै बोल्यो हामीले केही बोल्ने दिएर ल कस्तो फिल भइरहेछ प्रदान गर्न चाहन्छु बर्गरभित्र के भयो होला भनेर चाहिँ एकदमै अनुभवको लागि चाहिँ बर्गर त भगवान समान भइसक्यो ढोक पनि गरिसक्यो भने होइन खानेकुरालाई अँ भगवान् मान्नुपर्छ अन्नलाई चाहिँ के भन्छ अन्नले अन्नदेवता अन्नदेवता त्यो पनि हो तर चाहिँ बर्गर एकदम आफ्नो फेभरेट हो भने भइहाल्यो नि के भन्नु होइन ओके ओ मेरो गाह्रो रातै भइसक्यो मलाई चिबाटी चिबाटी अनुभव अनुभव तपाईँले कस्तो लाग्यो आजको प्रोग्राम रमाइलो एकदमै रमाइलो भयो सेरिन एकदमै रमाइलो भयो यहाँ सुतेर यसो यताबाट एन्सर आएछ यहाँ सुतेर यताबाट एन्सर आएछ ओके भन्दाखेरि मैले भनेको थिइनँ त्यही भनेर भनेको थिएन नि त सो अब धेरै रमाइलो भयो होइन धेरै रमाइलो भयो अनि झनै म आफूलाई झनै ग्रेट थाम्दैछु किनकि हरेक प्रोग्राममा चाहिँ तपाईँ विनर भइराख्नु भएको छ होइन सो त्यही भएर चाहिँ मनमा एकदम प्राउड फिल गर्नु छ होला होइन बट त्यस्तो प्राउडी पनि हुँदैन हुनुपर्छ नि म र अब हामी अर्को च्यालेन्ज हजुरले फेरि गर्ने भने सर ल त्यसमा चाहिँ अनुभवको चोइस रामेन नुडल्स हो र मेरो चोइस चाहिँ हाम्रै तिहार आउँदैछ हाम्रै नेपाली फुड सेलरोटी र गुन्द्रुकको अचारको च्यालेन्ज रामेन कि त सेलरोटी र गुन्द्रुकको अचार गर्नु होला गुन्द्रुकको तपाईँहरूलाई चाहिँ कुन च्यालेन्ज गराउनु मन छ गुन्द्रुकको अचार त्यसपछि रामेन गुन्द्रुकको अचार मुलाको अचार खाम मुलाको किन मुलाको ओके चोइस गर्न मिल्छ म एकजना गुन्द्रुकको दिन्छु एकजनालाई मुलाको भइहाल्यो नि होइन तर सेलरोटी चाहिँ खाने सेलरोटी खाने तर त्यही पनि हाम्रो चाहिँ हाम्रो भ्युवर्सहरूको लागि हामी छोडिदिन्छौँ होइन रामेन कि सेलरोटी दुवैजनामा अब कुन चाहिँ च्यालेन्ज हेर्नु मन लागेको छ हजुरलाई सो त्यही गराउन हामी सक्छौँ र ट्राई पनि गर्छौँ होइन मलाई म चाहिँ यसपालि चाहिँ म उसको सपोर्टमा छु सेलिनाको सपोर्टमा छु बिकज सेलरोटी मलाई एकदम मनपर्छ चर्च गरौँ न चर्च गरौँ न चर्च दर्शकहरूले मलाई भोट गरिदिनु होला तपाईँहरूले चाहिँ सेलरोटी चाहिँ गर्नु होला किनकि थाहा छ मलाई धेरै माया चाहिँ गर्नुहुन्छ अनुभवलाई तर हेरौँ नेक्स्ट सी होइन तपाईँहरूले कसलाई माया गर्नुहुन्छ धेरै दुईजना केटले गर्नुहुन्छ कि वान बोयले गर्नुहुन्छ हो कि होइन लास्ट टाइम पनि अनुभवको मोमो च्यालेन्ज सो यस्तै गरेर यो प्रोग्राम चाहिँ हामी यही अन्त्य गर्दैछौँ र यो प्रोग्राम हेरेर कमेन्ट गर्न नबिर्सिनु होला लाइक गर्न नबिर्सिनु होला र अनुभव के भने दर्शकहरूलाई भोट मी मलाई तरस खानु टू भर्सेस वान सो तरस खानु एक्चुली सेलरोटी नै आउँछ मलाई स्योर थाहा छ हो कि सेल हो कि होइन तर दर्शकहरू मलाई तरस खानु दर्शकहरू हेर्नुहोस्
आओ यो एमआरआईहरू हुन्छ नि हो त्यस्तै हो यो पनि भोट गरिदिनु होला अनि अनि मेरो विस चाहिँ पुरा गरिदिनु होला यो रामेनको विस पुरा गरिदिनु होला सेलरोटी र गुन्द्रुकको अचार 2 वर्सेस 1 छ 2 वर्सेस 1 छ केवल म माथि हाम्रो राखे टु वर्सेस 1 छ सो प्लीज हुन्छ नि हाम्रो पनि बोल्छ नि हाम्रो पनि प्लीज यही भनेर हामी कार्यक्रम अन्तै भएर त्यही भएर मलाई सहन गर्नुहोस् त्यही भएर आमा जेठी राम्रो वर्सेस हाम्रो सेटिना गइसकेको छ है यो कमेन्ट चाहिँ गर्न बिर्सिनु होला र लाइक कमेन्ट सबै गरिदिनु होला हामी बन्द गरौँ सेलरोटी टु वर्सेस 1 तरस खाउनुहोस् बे